सो हेलो गाइज, के छ खबर? सन्चै आरामै हुनुहुन्छ? म पनि एकदम सन्चै छु होइन। आज चाहिँ 2025 को लास्ट दिन। सो सबैलाई चाहिँ ह्याप्पी न्यु इयर भनिदिन चाहन्छु म यहीँदेखि नै होइन। ह्याप्पी न्यु इयर। हजुरले सोचेको सपनाहरू सबै पुरा होस्। अनि आज चाहिँ हाम्रो सबै साथी भएर, गएकोको साथीहरू अनि हामी भएर हामी चाहिँ आज न्यु इयर मनाउनुको लागि ओसाका जाने प्लान छौँ होइन। ओसाका जाने प्लान गरिराखेका छौँ। अनि अब चाहिँ हामी ओसाका जापानको पहिलो ट्रेन एक्सपिरियन्स हुनेछ। सो गाइस, हामी चाहिँ अहिले हिँडेर अब हामी स्टेसनमा जानु लाग्यो होइन। स्टेसनमा चाहिँ जाँदैछौँ हामी। सो गाइस, हामी चाहिँ अहिले मिनोसीमा स्टेसन आइसक्यौँ होइन। यो चाहिँ मिनोसीमा स्टेसन हो। यो स्टेसनको नाम चाहिँ। अनि तपाईँलाई चाहिँ अर्को कुरा मैले के देखाउन चाहन्छु भने यो चाहिँ भेन्डिङ मेसिन हो। हेर्नु, अब जापानमा चाहिँ यस्तो सुविधा छ होइन। जो बाटो बाटोमा चाहिँ भेन्डिङ मेसिनहरू चाहिँ धेरै देख्न सक्छौँ हामीले होइन। अनि यो भेन्डिङ मेसिन चाहिँ अब बाटोमा राखेपछि एउटा के फाइदा छ भने तपाईँहरूलाई अब जस्तै तिर्खा आयो, केही खानेकुराहरू मन लाग्यो नि होइन, यहाँ ठ्याक्क पैसा हाल्ने, होइन। पैसा हालेपछि चाहिँ यहाँ खिचेपछि फेरि आउँछ कि यहाँ अब ठ्याक्क तपाईँले खान सक्नुहुन्छ होइन। यो चाहिँ स्टेसनहरूमा अनि बाटोहरूमा चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ होइन। हुन्छ, यो जापानको चाहिँ धेरै जस्तो ठाउँमा चाहिँ यो भेन्डिङ मेसिन हुन्छ। सो भेन्डिङ मेसिन चाहिँ हुन्छ। अब हामी चाहिँ यो चाहिँ हाम्रो स्टेसन भइहाल्यो होइन। यो चाहिँ हाम्रो स्टेसन हो। अब हामी चाहिँ यहाँदेखि जान्छौँ स्टेसनमा होइन। सो गाइस, हामी चाहिँ अहिले मिनोसीमा स्टेसनमा आइसक्यौँ होइन। सो ऊ चाहिँ ट्रेन आइरहेको छ होइन। हामी चाहिँ त्यो ट्रेनमा जाने होइन। अनि यहाँ चाहिँ हाम्रो क्लासको केटीहरू छ होइन। कुन मनपर्छ ल भनौँ है, कुन मन पऱ्यो भने यहाँ लाइक हाल्नुहुन्छ ल। अनि हाम्रो क्लासको केटीहरू। सो गाइस, हामी चाहिँ ट्रेनमा चढिसक्यौँ होइन। अनि ट्रेन चाहिँ एकदम रफ्तार कुदिरहेछ, नै स्लो कुदिरहेछ होइन। अनि सो हामी चाहिँ अब सिधै वाकायामा भन्ने ठाउँमा गएर अब झर्ने हो। अनि ट्रेन चाहिँ यस्तो अनि खाली छ, सबै हेर्न सक्नुहुन्छ होइन। सबै खाली छ। के छ, हामी चाहिँ वाकायामा स्टेसन आइसक्यौँ होइन। अनि यो चाहिँ वाकायामा यति हो स्टेसन। अनि अब हामी चाहिँ ओसाका जान लाग्यो आज न्यु इयर मनाउनुको लागि। उहाँ चाहिँ मेरो साइडमा दिदी हुनुहुन्छ। अनि उहाँ चाहिँ साथीहरू भइहाल्यो मेरो। पछाडि हेर्न सक्नुहुन्छ हाम्रो साथीहरू। सो म दिदीलाई चाहिँ केही क्वेसन सोध्न गइरहेको छु होइन। के भन्ने अब? दिदीहरूसँग उत्तम बसेको छ होइन। कहाँ जानु लाग्यो उत्तम तिमी? के गर्न जानु लाग्यो? सो गाइस, यसो मिली भनिदेऊ न। अस्मिता दिदी के भन्नु पर्यो तपाईँले नि? के भन्ने र? अब न्यु इयरको लागि ओसाका घुम्न जाँदैछौँ। अनि साथीहरूसँग रमाइलो भइरहेछ, ट्रेनमा बसिरहेछौँ, त्यही हो। सो गाइस, हाम्रो चाहिँ ट्रेन हिँडिसकेको छ होइन ओसाकाको लागि। यो चाहिँ हाम्रो सबैको फर्स्ट टाइम हो ओसाका होइन। अनि ओसाका चाहिँ एकदम ठुलो सिटी हो जापानको। टोकियो पछि चाहिँ ओसाका एकदम ठुलो भन्छ। सो आज चाहिँ हामी जाँदैछौँ त्यहाँ न्यु इयर मनाउनुको लागि। सो अब के हुन्छ, यहाँ चाहिँ हामीले दुईजना राम्रो मैयालाई भेटाइसकेको छौँ होइन। उहाँ चाहिँ सिङ्गर हुनुहुन्छ। सो अब गीत गाउन गइराख्नु भएको छ। प्लिज गीत गाइदिनु न त एउटा। गीत गाउन उहाँ लास्ट लजाउनु भयो अनि ठिकै छ। उहाँ चाहिँ एकदम लजाउनु भयो। सो गाइस, हामी चाहिँ अहिले ओसाका आइसक्यौँ होइन। ओसाका आएर चाहिँ एकदम खुसी लागिरहेको छ। अनि स्टेसन चाहिँ एकदम ठुलो रहेछ, यहाँ हेर्न सक्नुहुन्छ होइन। साथीहरू चाहिँ त्यहाँ अनि टिकट देखाइरहेको छन्। अनि त्यहाँदेखि चाहिँ निस्किने हो। अनि म चाहिँ सुरुमा निस्किसकेँ। हाम्रो चाहिँ एकजना साथीको चाहिँ त्यो टिकट काटेको उ नै हराएछ कि हेर्नु न, त्यही भएर तनाव भइरहेको छ होइन। अनि यहाँदेखि चाहिँ निस्किन मिल्दैन। सो अब कसरी आउँछ नि त गाइस। अब त्यो हराएपछि त अब झ्याउ भयो नि त, अनि हराउनु भएन नि त होइन। सो अब यहाँ चाहिँ फोटो सेसन चलिरहेछ साथीहरूको सबैजनाको होइन। अनि यो स्टेसनको नाम चाहिँ जिआर ओसाका स्टेसन रहेछ, त्यहाँ नाम लेखिरहेको छ। अनि त्यही हो, ठुलो छ हेर्नु न। स्टेसन पनि यस्तो दामी छ कि एयरपोर्ट जस्तै छ कि स्टेसन पनि यति ठुलो छ कि। सो गाइस, हेर्न सक्नुहुन्छ हामी चाहिँ अहिले ओसाकाको ठ्याक्क मेन सिटीमा आइसकेको छौँ होइन। मेन सिटीको चाहिँ हेर्नु न, बिल्डिङहरू कत्रो ठुल्ठुलो छ। अनि दामी लागिरहेछ मलाई यहाँको ठाउँ चाहिँ होइन। अब चाहिँ हामी यहाँदेखि यस्तरी बाटो काट्नु पर्छ। सो गाइस, हामी चाहिँ होइन अझै घुमेर भ्याएको छैनौँ।
हामी चाहिँ खै कहाँ आयो थाहा छैन, तर बुटोलको चाहिँ के अरे काठमाडौँको चाहिँ थमेल जस्तै रहेछ होइन। सो अब म चाहिँ यो दिदीलाई सोध्न चाहन्छु, दिदी तपाईँलाई कस्तो लागिरहेको छ, के भन्न चाहनुहुन्छ? के भन्ने हो त केही नि भन्दिनँ त। ओ या दिदी मलाई स्याभरेज हान्दिनँ, ठिक छ होइन। सो चाहिँ अब मलाई चाहिँ एकदम रमाइलो लागेको छ। अब म चाहिँ अब निहन्जिनलाई कन्बाङ्गवा अब यस्तै छ जे होस्, जाम मेरो भिडियो बनाउँदै गरेँ, म इन्टरभ्यू दिँदै गर्छु, मेरो भिडियो खिचाइ। सो गाइज हेर्नुहोस्, हामी चाहिँ अहिले ओसाकाको मिनी थमेलमा छौँ होइन। यसलाई चाहिँ थमेल भन्दा नि हुन्छ, यो चाहिँ जापानको थमेल जस्तै हो होइन। सो हामी चाहिँ अगाडि जाँदैछौँ, अब हेरौँ न, लेट्स गो गाइज, लेट्स गो। सो गाइज हामी चाहिँ अब यतातिर जान लाग्यो होइन, यतातिर यस्तो ठाउँ रहेछ। सो हेर्नु सक्नुहुन्छ होइन, हामी चाहिँ यतातिर हिँडिरहेछौँ। सो हामी चाहिँ एकदम आज रमाइलो भइरहेको छ हामीलाई। जे होस्, यहाँ चाहिँ विभिन्न देशदेखि विभिन्न ठाउँदेखि मान्छेहरू आएका छन्। सो हामी चाहिँ अब अघि गइरहेका छौँ, हामीले के देख्छौँ हजुरलाई देखाउनेछौँ होइन। सो देखाउने ठाउँ देखाउन हल्का दामी छ नि, गाई छैन दामी छ नि। सो हामी चाहिँ साथीहरू भएर सबैजना हिँडिरहेको छौँ अनि त्यस्तै हो, त्यही भन्न चाहन्छु म। अनि उहाँ चाहिँ को हो मैले चिन्दिनँ। टक्क नमस्ते हामीहरू, म चाहिँ प्रेम बहादुर कार्की, ऊ चाहिँ म चाहिँ बिबिसा। यो चाहिँ भन ल है बिबिसा, तिमीले जे भन्न चाहन्छौ म भन्दा राम्रो भन्न चाहन्छौ तिमीले, के भन्ने त? सो अब चाहिँ यहाँ हामीले चाहिँ हाम्रो एकजना साथी हुनुहुन्छ होइन, उहाँलाई चाहिँ केही क्वेसन सोध्छौँ होइन। उहाँको नाम के हो हजुरको? मेरो बिबिसा राणा। उहाँको नाम चाहिँ बिबिसा राणा होइन। अनि हजुरलाई चाहिँ आज कस्तो लागेको छ भनिदिनु न यहाँ। मलाई चाहिँ एकदमै रमाइलो लागेर अनि धेरै दुःख पनि पाइयो, यहाँ चाहिँ रमाइलो लाग्यो, त्यही हो। धेरै रमाइलो लाग्यो अरे होइन। जे होस् आज चाहिँ रमाइलो भयो अनि दुःख नि पाइयो होइन, दुःख पाइयो। अनि अहिले चाहिँ एकदमै रमाइलो लागिरहेछ, भोक पनि लाग्छ। अनि यहाँ पसल छैन, देखे छैन। बाटोमा चाहिँ हामीले जिदो हाम्बाइकीबाट चाहिँ हामीले कफीहरू खायौँ। अनि के भन्ने नि, सो सुन्नुभयो होला होइन, आज चाहिँ लास्ट रमाइलो भयो। यो चाहिँ ओसाकाको मेन सेन्टर हो, यहाँ चाहिँ लास्ट भिड छ। अब हेर्न सक्नुहुन्छ, जो राम्रै छ भनौँ न। सो गाइस हेर्नु सक्नुहुन्छ होइन, यहाँ चाहिँ आज लास्ट रमाइलो भइरहेको छ। अनि मान्छेहरू पनि धेरै छन्, न्यु इयर मनाउनलाई चाहिँ धेरै मान्छेहरू आएका छन् भने यहाँ त्यहाँ डान्स भइरहेछ, यहाँ क्रेजी भइरहेछ गाइस, यहाँ क्रेजी। यहाँ हेर्नु न, जो क्रेजी ठाउँ रहेछ गाइस, क्रेजी दामी छ के, दामी लागिरहेको छ मलाई त यार। अरू त के भनौँ, हामी चाहिँ अब अगाडि जाँदैछौँ। अब साथी डान्स गरौँ न, डान्स। यस, ओ कम अन यार, दामी छ नि ठाउँ होइन? हजुर एकदमै रमाइलो छ ओसाकामा, हजुरहरू पनि घुम्न आउनुहोस्। अरू त सबै ठिकै छ। ठुलै बार रहेछ यहाँ चाहिँ, ठुलै रमाइलो भइरहेछ। हेर्नु न के रहेछ कि यहाँ यस्तो दामी छ कि, जोस् यहाँ हेर्नु न यस्तो छ कि। ह्याप्पी न्यु इयर गाइज, फेरि भन्न चाहन्छु म ह्याप्पी न्यु इयर सबैजनालाई। सो गाइज यहाँदेखि देख्न सक्नुहुन्छ भ्युज चाहिँ बबाल छ होइन, बबाल भ्यू छ नि, जोस् दामी छ यार, ठाउँ छ दामी लागिरहेको छ कि गाइज मलाई चाहिँ यो ठाउँ होइन। यहाँ हेर्नु न यस्तो यस्तो छ। सो गाइज म चाहिँ अर्को हाम्रो साथीलाई भेटाइसकेँ होइन, उसलाई चाहिँ होइन हल्का आज कस्तो लाग्यो होइन सोध्छु कि उहाँलाई, अनि यो ठाउँ कस्तो रहेछ उहाँले केही भन्नुहुन्छ होइन। सो लेट्स सुनौँ है गाइज। ल हेलो यो ठाउँ चाहिँ एकदम रमाइलो लाग्यो अन्त यहाँ नेपालीहरू पनि धेरै हुनुहुँदोरहेछ। अन्त यहाँ जापाना जस्तो फिल चाहिँ आज आएर बल्ल भयो क्या मलाई। किन?
किन त्यस्तो? किनभने यहाँ नेपालीहरू धेरै हुनुहुँदैछ अनि बिल्डिङहरू पनि ठुल्ठुलो अनि रमाइलो धेरै रमाइलो भएको कारणले मलाई आज जापान आज जस्तो फिल भयो बल्ल। तर यहाँ चाहिँ आउनुपर्ने ठाउँ रहेछ जे होस् दामी रहेछ नेपालको याद आइरहेको छ। आज चाहिँ सबैलाई ह्याप्पी न्यू इयर होइन। हामी चाहिँ आज ओसाकाको नाम्बा भन्ने ठाउँमा आइसकेका छौँ। सो यहाँ हेर्न सक्नुहुन्छ लास्ट भिड छ होइन। सो अब साथीहरू चाहिँ सबै यहीँ छन् होइन। साथीहरूलाई पनि देखाउन साथीहरू चाहिँ यहाँ छन् अनि लास्ट रमाइलो भइरहेको छ आज। अनि यहाँ चाहिँ विभिन्न देशको मान्छेहरू आएका छन् अनि देख्न सक्छौँ हामीलाई लास्ट रमाइलो आएको छ। एकचोटि देखाउन पुरै यता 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 ल यता। सो गाइस सबैलाई ह्याप्पी न्यू इयर भन्न चाहन्छु म होइन। सो गाइस अब यताको सिनहरू हेरौँ है, सिन देखाउन। सो सिनहरू देख्न सक्नुभयो होला। सो गाइस ह्याप्पी न्यू इयर अनि सबैजना राम्रोसँग बस्नु। सो म त्यही भन्न चाहन्छु ल। बाई बाई गाइस, सी यू नेक्स्ट ब्लग। बाई बाई।